नमस्ते नमस्कार सबैलाई पुनः पनि स्वागत छ हजुरलाई मेरा टिप्स एन्ड ट्रिक्समा र आज फेरि पनि एउटा नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु। आज हामी यस भिडियोमा कुरा गर्दै छौं युट्युबको एडसेन्सको गुगल एडसेन्सको यूएस ट्याक्स इन्फर्मेसनको बारेमा। हजुरलाई केही समय अगाडि युट्युबबाट र गुगल एडसेन्सबाट यूएस ट्याक्स इन्फर्मेसन रिसबमिट गर्नको लागि मेल आएको र नोटिफिकेसन आएको पक्कै पनि थियो होला। र यदि हजुरले अहिलेसम्म हजुरको ट्याक्स इन्फर्मेसन सबमिट गर्नुभएको छैन भने हजुरको ट्याक्स इन्फर्मेसन सबमिट गर्नुहोला र के कसरी सबमिट गर्न सकिन्छ आज हामी यस भिडियोमा हेर्नेछौं। यसको लागि सर्वप्रथम हजुर आफ्नो मोबाइल अथवा ल्यापटप जे युज गर्नुहुन्छ त्यसबाट चाहिँ हजुरको गुगल एडसेन्समा आउनुहोला। गुगल एडसेन्समा आइसके पश्चात हजुरले यहाँ देख्न सक्नुहुन्छ होला मेरो स्क्रिनमा यो एक्सन रिक्वायर्ड देयर इज समथिङ टु चेक इन योर एडसेन्स पेमेन्ट अकाउन्ट भनेर नोटिफिकेसन आइरहेको छ। दुईटा इन AdSense for YouTube payments account भनेर पनि आइरहेको छ। अब यहाँबाट के गर्न सक्नुहुन्छ भने हजुरले एउटा डाइरेक्ट गो टु पेमेन्ट्स भनेर यहाँ अप्सन रहेको छ त्यहाँ जान सक्नुहुन्छ अथवा यो तीनवटा धर्का देखिरहेकोमा क्लिक गर्नु होला र यहाँ क्लिक गरिसके पश्चात हजुरले तल स्क्रोल गर्नुभयो भने पेमेन्ट्स अप्सनको एउटा अप्सन देख्नुहुनेछ पेमेन्ट्स अप्सन भनेर यसमा क्लिक गर्नु होला। पेमेन्ट अप्सन्समा आइसके पश्चात हजुरले यहाँ माथि नै मेरो नोटिफिकेसन देख्न सक्नुहुन्छ यो ट्याक्स फर्म एक्सपायर्स अन 31st December 2024 and Google may need to withhold up to 30% of your payouts or hold payouts completely until you submit a new tax form and it's approved। अब हामीले सबमिट न्यू ट्याक्स फर्म सबमिट नगरेसम्म र हाम्रो ट्याक्स फर्म अप्रुभ नभएसम्म हाम्रो पेमेन्ट गुगलले होल्ड गर्न सक्छ र 30% सम्म चाहिँ होल्ड गर्न सक्छ भनेको छ अथवा कम्प्लिट पेमेन्ट पनि होल्ड गर्न सक्छ। यहाँ हजुरले अब सबमिट न्यू फर्ममा क्लिक गर्नु होला। सबमिट न्यू फर्ममा क्लिक गरिसके पश्चात हजुरले हेर्न सक्नुहुन्छ यहाँ दुईटा अप्सन देखाइरहेको छ एउटा सिङ्गापुरको देखाइरहेको छ भने अर्को युनाइटेड स्टेट्सको देखाइरहेको छ। हामी चाहिँ यहाँ दुईटै फर्महरु फिल अप गर्छौं। सिङ्गापुरमा पनि हेर्न सक्नुहुन्छ अघिकै नोटिस रहेको छ ट्याक्स फर्म एक्सपायर्स अन 31st December 2024 and Google may need to withhold up to 30% of your payouts or hold payouts completely until you submit a tax form and it's approved। सो हाम्रो ट्याक्स फर्म अप्रुभ नभएसम्म र ट्याक्स फर्म हामीले सबमिट नगरेसम्म गुगलले हाम्रो पेमेन्ट चाहिँ होल्ड गर्न सक्छ भनेर भनेको छ। हामीले लास्ट ट्याक्स फर्म चाहिँ 2021 मा सबमिट गरेका थियौं र यो चाहिँ हाम्रो एक्सपायर्स अन 31st December 2024 भनेर यहाँ लास्ट सबमिटेड फर्ममा पनि देखाइरहेको छ। सो अब यहाँ चाहिँ हामी पहिले युनाइटेड स्टेट्सको फर्म फिल अप गरौँ। सबमिट न्यू फर्ममा क्लिक गर्नु होला। सबमिट न्यू फर्ममा क्लिक गरिसके पश्चात इफ यु स्टार्ट अ न्यू फर्म योर प्रिभियसली सबमिटेड फर्म विल बी रिमुभ भनेर भनेको छ। हजुरले पहिले सबमिट गर्नु भएको फर्म चाहिँ हजुरको रिमुभ हुनेछ। सो स्टार्ट न्यू फर्ममा क्लिक गरौँ। स्टार्ट न्यू फर्ममा क्लिक गरिसके पश्चात केही इन्फर्मेसनहरु रहेको छ यहाँ हजुरले पढ्न सक्नुहुन्छ। यसमा चाहिँ हजुरको प्लान अन टेकिङ 15 to 20 minutes भनेको छ। टु कीप योर अकाउन्ट सेक्युर वी विल नीड टु भेरिफाई दैट इट्स यू। आफ्टर 1 hour we may need you to verify again and the information you already entered won't be saved। So use the correct payments profile for the payee providing tax information to Google। The tax information will need to be signed by the payee or someone authorized to sign as the payee representative or agent। You may be asked to provide additional tax documents after completing the form or Google can't advise you on tax matters। For help with your tax situation consult with your tax advisor भनेको छ। गुगलले चाहिँ यसमा हामीलाई ट्याक्स सँग रिलेटेड म्याटर्समा केही पनि एडभाइस गर्न सक्दैन। यसको लागि हामीले आफ्नो ट्याक्स सिचुएसन हेरेर आफ्नो ट्याक्स एडभाइजरसँग कन्सल्ट गर्नुपर्ने हुन्छ भनेर भनेको छ। सो अब यो धेरै गाह्रो प्रोसेस चाहिँ छैन। हामी फर्म स्टार्ट गर्छौं। स्टार्ट फर्ममा क्लिक गरौँ। अब यहाँ चाहिँ गुगलले हजुरलाई भेरिफाई गर्न भनिरहेको छ। आफ्नो पासवर्ड राखी यहाँ लगइन हुनु होला र त्यसपछि हजुरले यहाँ देख्न सक्नुहुन्छ टु फाइन्ड द राइट ट्याक्स फर्म प्लिज एन्सर फ्यु क्वेशन्स। केही क्वेशन्सहरुको हामीले एन्सर दिनुपर्ने हुन्छ राइट ट्याक्स फर्मको लागि। Okay, the IRS, the US authority requests that tax information be reported in letter A to Z or numbers. For accented characters, use the letter only. Such as okay. What type of account is Nitish Kumar Roy भनेर सोधेको छ। हजुरको अकाउन्ट कस्तो रहेको छ इन्डिभिजुअल नन इन्डिभिजुअल और एन्टिटी। हाम्रो अकाउन्ट रहेको छ इन्डिभिजुअल। सो इन्डिभिजुअलमा क्लिक गर्नु होला र इन्डिभिजुअलमा क्लिक गरिसके पश्चात हजुर नेक्स्टमा क्लिक गर्नु होला।
नेक्स्ट मा क्लिक गरिसकेपश्चात अर्को क्वेशन आएको छ, आर यु अ सिटिजन अर रेसिडेन्ट अफ द युनाइटेड स्टेट्स? हामी चाहिँ युनाइटेड स्टेट्स को हैनौ, सो नो मा क्लिक गर्छौं। त्यसपछि पुनः पनि नेक्स्ट गरिसकेपश्चात पुनः पनि हजुरको अब बेस्ड अन योर प्रिभियसली सेलेक्टेड एन्सर्स अ W8 फर्म इज निडेड भनेर भनेको छ। अब यहाँ दुईटा अप्सन्स रहेको छ, W8 BEN र W8 ECI भनेर। So W8 BEN is most commonly used by non-US residents, non-US individuals, and would also be used to claim tax treaty benefits. त्यसैगरी W8 ECI is most commonly used by non-US business entity or individual that earns income related to its US trade or business and files a US income tax return. So हाम्रो US related छैन, so W8 BEN फर्म सेलेक्ट गर्छौं र स्टार्ट W8 BEN फर्ममा क्लिक गर्छौं। र यति गरिसकेपश्चात हजुरको यहाँ इन्फर्मेसनहरु राख्नुपर्ने हुन्छ। उसको नाम सो हुनेछ माथि, त्यसपछि कन्ट्री, रिजन अर रिजन अफ सिटिजनशिप भनेको छ, हामी यहाँ नेपाल सेलेक्ट गर्छौं। नेपाल सेलेक्ट गरिसकेपश्चात यहाँ तल आउँ, अ ट्याक्स पेयर identification number is an identification that requires IRS requires to provide for some tax forms. If you are claiming a tax treaty, you must provide either foreign TIN or US TIN. हामीले कुनै पनि ट्याक्स ट्रिटीहरु क्लेम गरिरहेका छैनौं र यो अप्सनल पनि रहेको छ, त्यही भएर यसमा के पनि फिल अप गर्दैनौं र नेक्स्टमा क्लिक गर्छौं। यहाँ अब एड्रेसको इन्फर्मेसनमा हजुरलाई पर्मानेन्ट रेसिडेन्स एड्रेसको डिटेल्स फिल अप गर्नु होला। यो पर्मानेन्ट रेसिडेन्स एड्रेस को अप्सनमा मार्क गर्नु होला र आफ्नो एड्रेस फिल अप गर्नु होला पर्मानेन्ट रेसिडेन्स को। र पर्मानेन्ट रेसिडेन्स एड्रेस सेलेक्ट गरिसकेपश्चात हजुरको यदि पोस्टल एड्रेस इज सेम एज पर्मानेन्ट रेसिडेन्स एड्रेस छ भने यसमा चाहिँ हजुरले मार्क गर्न सक्नुहुन्छ। अर फरक ठाउँमा बस्नुहुन्छ, पोस्टल एड्रेस फरक छ भने चाहिँ अब हजुरले तल पनि मेलिङ एड्रेसमा इन्फर्मेसन फिल अप गर्नुपर्ने हुन्छ। मेलिङ एड्रेस फिल अप गरिसकेपश्चात यहाँ नेक्स्टमा क्लिक गर्नु होला। त्यसपछि ट्याक्स ट्रिटी को कुरा आउँछ। नेपाल एन्ड US don't have tax treaty. This tax may be reduced or eliminated for any pay that qualifies under a tax treaty. No, I am not eligible for a reduced withholding rate मा क्लिक गर्नु होला र नेक्स्ट गर्नु होला। Has Nitish Kumar Roy performed any activities and services for Google within the US or they do expect to in the future? यहाँ चाहिँ नो गर्नु होला। I certify that the services provided to Google or its affiliates will be performed solely outside the US and that any labor or capital, including the facilities or other tools used to provide such services, will be physically located outside the US मा I certify मा क्लिक गरिदिनु होला र नेक्स्ट गर्नु होला। त्यसपछि पुनः पनि अब गो पेपरलेसमै सेलेक्ट गर्नु होला र यहाँ केही कन्सेन्टहरु रहेको छ पेपरलेस डेलिभरी एग्रीमेन्टको, यो हजुरले पढ्न सक्नुहुन्छ र आई एक्सेप्ट द पेपरलेस डेलिभरी सिस्टममा क्लिक गर्नु होला। त्यसपछि नेक्स्टमा क्लिक गर्नुहोस्। अब यहाँ डकुमेन्ट प्रिभ्यू रहेको छ हजुरको, यहाँ चाहिँ I confirm that I have reviewed the generated tax document to the best of my knowledge and believe they are true, correct and complete भनेर यसमा क्लिक गर्नु होला। यो ट्याक्स फर्म हजुरले हेर्न पनि सक्नुहुन्छ। त्यसपछि नेक्स्टमा क्लिक गर्नु होला। अब सर्टिफाई एन्ड साइनमा अन्डर पेनाल्टिज अफ पर्ज्युरी आई डिक्लेयर दैट मा यसमा चाहिँ क्लिक गर्नु होला। पुनः पनि अनचेन्ज्ड स्टेटस एफिडेविट, this tax form may be applied to prior payments by providing the following optional certification. I certify under penalty of perjury that information and representations in this tax form have not changed and remain true, correct and complete from the entire year to the present time except as described below. So click गर्नु होला। Entered year हाम्रो कहिले रहेको थियो भनेर 2021 मा हामीले सबमिट गरेको थियो फर्म। त्यसपछि डिस्क्रिप्सन एन्ड डेट फर इच चेन्ज अफ ट्याक्स भन्ने चाहिँ अप्सनल रहेको छ, हामी सबमिट गर्दैनौं। त्यसपछि योर सिग्नेचरमा आई एक्नोलेज दैट आई एम साइनिङ द ट्याक्स फर्म एबोव एन्ड accompanying affidavit of unchanged status if applicable and under penalty of injury. Do you confirm that you are the beneficial owner named in the tax identity section of the tax form? Beneficial owner named Nitish Kumar Roy. Yes, I am the beneficial owner named in the tax identity section मा चाहिँ क्लिक होला। And then
By confirming my identity, I acknowledge यो हजुरले पढ्न सक्नुहुन्छ र full legal name हजुरको तल आउनेछ र यसलाई सबमिट गर्नु होला र यति गरिसके पश्चात यो tax information has been accepted भनेर हजुरले देख्न सक्नुहुन्छ र यहाँ approved भनेर पनि स्ट्याटसमा हजुरले देख्न सक्नुहुन्छ अब हामी सिंगापुरको ट्याक्स फर्मको बारेमा कुरा गरौँ यसमा अब 8 ट्याक्स इन्फोमा जानु होला 8 ट्याक्स इन्फोमा फेरि पनि केही इन्फर्मेसनहरु रहेको छ हजुरले पढ्न सक्नुहुन्छ एक्सपेक्टेड टु टेक 5 to 10 minutes have a PDF PNG or JPG of a tax status document such as tax residency certificate tax exemption document or article something यो पढ्न सक्नुहुन्छ र स्टार्ट फर्ममा क्लिक गर्नु होला स्टार्ट फर्ममा क्लिक गरिसके पश्चात हजुरको व्हाट इज योर बिजनेस टाइप भनेर सोधेको छ सो बिजनेस टाइपमा हामी इन्डिभिजुअलमा क्लिक गर्छौं डु यु हेभ अ पर्मानेन्ट एस्टाब्लिशमेन्ट इन सिंगापुर नो Are you registered for Singapore goods and services under the overseas vendor registration regime? No. Okay, unique entity number optional रहेको छ हामी सबमिट गर्दैनौ Okay. Are you eligible for tax exemptions? No. Are you eligible for other exemptions or lower taxes? No. र यसलाई सबमिट गर्छौ र यति गरिसके पश्चात हजुरको यो ट्याक्स इन्फो हैज बीन एक्सेप्टेड भनेर हजुरले देख्न सक्नुहुन्छ र यसरी चाहिँ सजिलै हजुरले आफ्नो US ट्याक्स इन्फो र सिंगापुर ट्याक्स इन्फो चाहिँ इन्फर्मेसन चाहिँ सबमिट गर्न सक्नुहुन्छ र हाम्रो आजको भिडियोमा यति नै थियो यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला च्यानललाई सब्स्क्राइब गर्नु होला र अरु साथीहरुसँग पनि भिडियोलाई शेयर गर्नु होला हस्त धन्यवाद बाइ बाइ